बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। संसारमा ज्ञानी मान्छे पाउन अत्यन्त दुर्लभ हुन्छ। यद्यपि ज्ञानी मान्छेको आवश्यकता धेरै हुन्छ र आवश्यकता हुन्छ र प्रत्येक मान्छेको चाहना पनि हुन्छ। त्यति हुँदाहुँदै पनि त्यस्ता ज्ञानी मान्छेहरू प्राप्त गर्न अत्यन्त दुर्लभ छ। हामीले श्रीमद् भगवत गीताको बारेमा चर्चा गरिराखेका छौं। गीताको 7औं अध्यायमा भगवान श्री कृष्णले विभिन्न किसिमका भक्तहरूको बारेमा बताउनुभयो र ज्ञानी भक्तलाई आफ्नो अत्यन्त प्रिय भक्त र उत्तम श्रेष्ठ भक्तको रूपमा बताइसकेपछि अब यो संसारमा हेर्दाखेरि ज्ञानी मान्छेहरू, त्यस्ता सज्जन महात्माहरू अत्यन्त दुर्लभ हुन्छन्। किन दुर्लभ हुन्छन् त? आज हामी यो सन्दर्भमा चर्चा गर्दैछौँ। संसारमा राम्रो चीज अत्यन्त कम हुन्छ, नराम्रो चीज धेरै हुन्छ र थोरै राम्रो चीजले पनि धेरैलाई राम्रो बनाउन सक्छ। तर नराम्रो थोरै मात्रै मिसियो भने पनि त्यो नराम्रोले फेरि धेरैलाई बिगारिदिन्छ। यद्यपि चाहना सबैलाई राम्रोको चाहना हुन्छ। सबैले आफ्ना सन्ततिहरू, जो आफन्तहरू बन्धुबान्धवहरू हुन्छन्, त्यति मात्रै नभएर सबै मानिस ज्ञानी बनुन्, सबै मानिस राम्रा बनुन्, सबै धर्मात्मा बनुन्, पुण्यात्मा बनुन्, यो चाहना हुन्छ। र यी शास्त्रहरू पनि हामीलाई त्यही मानिसलाई सही मार्गमा लैजानको लागि र प्रत्येक मानिसको जीवन एउटा सत्मार्गतर्फ उन्मुख होस् भन्नको लागि यी शास्त्रहरू चाहिएका हुन्। यी शास्त्रको आवश्यकता त्यसका लागि परेको हो, जीवनलाई सहज बनाउन, जीवनलाई एउटा
सत गतिमा लैजान केवल बाँच्ने काम र खाने काम त हरेक प्राणीले गरेको छ, तर यो जीवन प्राप्त गर्नुको सार्थकता हामीले सिद्ध गर्नुपर्छ। यदि त्यसलाई हामीले सिद्ध गर्न सकेनौँ भने एउटा पशुको जीवन र मनुष्यको जीवनमा केही फरक पर्दैन। त्यसकारण यहाँ त्यस्ता ज्ञानी व्यक्तिहरू पाउन संसारमा यद्यपि चाहना भएर पनि दुर्लभ हुन्छ। किन दुर्लभ हुन्छ त? यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, बहुनाम जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभ। अब यो मान्छेको जीवन, यो मनुष्यको शरीर अहिले हामीले प्राप्त गरेका छौँ। हामीलाई थाहा छ यो मनुष्यको जीवन भनेको अत्यन्त क्षणिक छ। जसरी हामीले यो जीवन प्राप्त गर्यौं त्यसै गरी यो जीवनको एक दिन अन्त्य हुन्छ, यो जीवनको अवसान हुन्छ। त्यो सत्य पनि हामीलाई थाहा छ र यो मनुष्यको जीवन प्राप्त गर्न यो संसारमा धेरै किसिमका प्राणीहरू छन्, विभिन्न वृक्ष वनस्पतिहरू छन् र शास्त्र अनुसार भन्ने हो भने सबै किसिमका जीव जन्तु वृक्ष वनस्पति गरेर 84 लाख जुनिका 84 लाख जुनीहरू छन्। त्यति जीवहरू वृक्ष वनस्पतिहरू सबै गरेर त्यति छन्। ती 84 लाख मध्येमा 83,79,999 मानिसदेखि अतिरिक्त छन्। त्यति मध्येको एउटा मान्छे हो र ती सबै प्राणीहरूको जीवहरूको जीवनभन्दा मानिसको जीवन अत्यन्त श्रेष्ठ मानिन्छ। मानिस विशेष प्रकृतिको छ र ती सबै जीवहरूमध्ये मानिस मात्रै पूर्णतया स्वतन्त्र छ। यदि के अर्थमा स्वतन्त्र छ भन्दा मानिसको जीवनबाट नै मोक्षको गति प्राप्त गर्न सक्छ, मुक्ति प्राप्त गर्न सक्छ र त्यो मुक्ति प्राप्त गर्न अन्य जीवहरूले सक्दैनन्। अन्य जीवहरू फेरि मनुष्यको जुनीमा जन्म लिनुपर्छ।
त्यसो भएर पुण्य कर्महरू गर्ने, अरूको कल्याणको निमित्त, संसारको कल्याणको निमित्त कर्म गर्ने, मुख्य दायित्व मनुष्यको हुन्छ। यद्यपि हरेक जीवले अरूको निम्ति कति योगदान गरेका छन्, वृक्ष वनस्पति अरूको निमित्त बाँचेका छन्, केवल अरूको हितलाई उनीहरूले आफ्नो जीवन बनाएका छन् भने त्यसमा पनि मनुष्य विवेकशील छ, मनुष्य बुद्धिमान छ र उसले आफ्नो विवेकद्वारा हरेक कर्मलाई, हरेक कार्यलाई सम्भव बनाउन सक्छ। त्यसकारण यहाँ कर्म र अकर्म, पाप र पुण्य, त्यही कर्म र अकर्मका परिणाम हुन्। त्यसो भए त्यसरी प्राप्त गरेको यो मनुष्य जीवनमा पनि यहाँ हाम्रो प्रश्न थियो, संसारमा ज्ञानी मान्छेहरू किन दुर्लभ छन्, ज्ञानी मान्छे भेट्न किन गाह्रो छ भन्दा बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते। अब धेरै जन्मको अन्त्यमा धेरै जन्म जन्मान्तरको तपस्याबाट मात्रै त्यही मनुष्य जीवन प्राप्त गर्न त अत्यन्त दुर्लभ देखियो भने मनुष्य भएर पनि ज्ञानवान भएर जन्मनु अत्यन्त दुर्लभ छ। यहाँ भगवानले आफै भन्नुभयो, बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते। बहुत बहुत धेरै जन्मको अन्त्यमा मात्रै मनुष्यलाई तत्त्वज्ञान प्राप्त हुन्छ। त्यो तत्त्वज्ञान प्राप्त भइसकेपछि बल्ल त्यो मनुष्य ज्ञानवान हुन्छ, ज्ञानी हुन्छ। त्यसो भएर अत्यन्त दुर्लभ छ भनेको। तर त्यो ज्ञानी बन्ने अवसर हरेक मनुष्यलाई प्राप्त छ। धेरै जन्म जन्मान्तरको तपस्याबाट, साधनाबाट मनुष्यको जीवन प्राप्त भएको छ हामीलाई र हरेक मनुष्य आफ्नो कर्मबाट ज्ञानी बन्न सक्छ, ज्ञानवान बन्न सक्दछ। र त्यो ज्ञानवान भनेको कस्तो भन्दा वासुदेवः सर्वमिति। अब जसले आज एक दिन कुनै वस्तु प्राप्त भयो त्यसैलाई सर्वस्व ठान्ने र व्यवहार गर्छ। यी भौतिक वस्तुहरू, भौतिक पदार्थहरू केवल सुखका निम्ति, केवल सुख भोगका निम्ति हुन्। तर हामी अल्झियौँ केमा भने यिनैको प्राप्ति र अप्राप्तिमा हामी अल्झिराख्छौँ र त्यसदेखि पर यद्यपि हरेक मान्छेलाई थाहा छ म यो संसारमा जन्मेको हो, एक दिन मर्नुपर्छ। हरेक मान्छेलाई थाहा छ
मसँग प्राप्त भएका चिजहरू जति छन्, मैले जति धेरै सङ्ग्रह गरे पनि, जति धेरै सम्पत्ति मैले आर्जन गरे पनि, मेरो यो शरीर छौन्जेल मैले भोग गर्ने हो। त्यसपछि ती सबै चिजहरू मैले यो संसारबाट छोडेर जानुपर्छ। यद्यपि यो कुरा पनि हरेक मानिसलाई थाहा छ, तर हामीले कर्म गर्दाखेरि यो विचार मनमा राखेर हामीले कर्म गर्नुपर्छ। धनार्जन पनि धन सम्पत्ति नकमाउने भनेको होइन। यहाँ जीवनलाई सुखी बनाउनको लागि 4वटा पुरुषार्थ प्राप्त गर्नुपर्छ। त्यसमा धर्म र त्यो धर्मपूर्वक आर्जन गरिएको अर्थ धन सम्पत्ति, र त्यो अर्थ सम्पत्ति भएर मात्रै पनि हुँदैन, त्यसको भोग गर्नुपर्छ। त्यसलाई काम बनियो। यिनीमध्ये कुनै एउटा चिज नभएर पनि जीवनको लक्ष्य पुरा हुँदैन। यहाँ त मनुष्यका निम्ति 4वटा पुरुषार्थमा धर्म कमाउने, धर्मपूर्वक अर्थ धन सम्पत्ति आर्जन गर्ने र त्यो आर्जन गरेको धन सम्पत्तिको काम बनेको आफ्ना इच्छाहरू पुरा गर्ने, र धर्म अर्थ काम यतिमा मात्रै होइन, त्यसको ती सबै कुराको उपभोग गर्दै जीवनलाई मोक्षको मार्गमा लैजाने। यी 4वटा पुरुषार्थ यदि हामीले मरेपछि होइन, यही जीवनमा, यही शरीर प्राप्त गरेको अवस्थामा यी 4वटा पुरुषार्थ प्राप्त गर्नुपर्छ। जब यी 4 पुरुषार्थ प्राप्ति हुन्छ, त्यसपछि त्यो जीवनलाई सार्थक जीवन भनिन्छ। र ती प्राप्तिको सँगसँगै अन्तिममा हामी मोक्षको अवस्थामा पुग्न सकौँ। कुनै पनि बन्धन व्यवधानमा हामी फेरि जन्म मृत्युको यो चक्रमा, यो बन्धनमा हामी पर्न नपरोस्, त्यसरी हामीले जीवनलाई एउटा सार्थकताको गतिमा लैजानुपर्छ। र धेरै जन्म जन्मान्तरको तपस्याबाट प्राप्त गरेको यो जीवनलाई, त्यसमा पनि ज्ञानी बन्नु अत्यन्त दुर्लभ छ। र जसले सम्पूर्ण चीज भनेको वासुदेव, उही परमात्मा, त्यो सच्चिदानन्द स्वरूप परमात्मा नै सम्पूर्ण चीज हो भन्ने जुन बुद्धि, त्यो भन्नुको मतलब सत्य स्वरूप त्यही हो। र अन्य जो संसारमा देखिएका चीज छन्, जुन एक दिन छोडेर जानुपर्छ, यी चीज भनेका अस्थायी चीज हुन्, क्षणिक चीज हुन् भन्ने कुरा जसले राम्ररी बुझेर आफ्नो व्यवहार गर्छ, आफ्ना कर्महरू गर्छ, वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभ, हो त्यस्तो व्यक्ति पाउनु, त्यस्तो महात्मा, त्यस्तो ज्ञानी व्यक्ति पाउनु यो संसारमा अत्यन्त दुर्लभ छ। तर दुर्लभ भए पनि हरेक मनुष्य त्यो ज्ञानी, त्यो महात्मा, त्यो सज्जन व्यक्ति बन्ने अवसर हरेक मनुष्यलाई छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 29 गते रविबार, ईस्वी सम्वत 2022 अगस्त 14 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष तृतीया तिथि, पूर्व भाद्रपदा नक्षत्र, अति गण्ड योग, बब करण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूबाट सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रहरूमा पनि वृद्धि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने मान सम्मानमा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जाने योग रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने अपुरा रहेका कामहरू पनि सजिलैसँग पुरा गर्न सकिनेछ। कार्यक्षेत्रमा साथीभाइहरूको सहयोगको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीलाई सहजताका साथ पुरा गर्न सकिने योग रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि आँटे ताकेका काममा सफलता सिद्धि हुने योग रहेको देखिन्छ। त्यसै गरी सामाजिक कार्य अथवा धार्मिक कार्य, राजनीतिक कार्यमा संलग्न हुने व्यक्तिहरूले आफ्नो साख वृद्धि गर्न सक्नेछन्, आफ्नो उचाइ बढाउन सक्नेछन्। त्यसै गरी आजको दिनमा सुखमा पनि वृद्धि भएर जानेछ। मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ, तथापि सुखमा वृद्धि हुने योग रहेको देखिन्छ। आम्दानीको अवस्थामा वृद्धि हुनेछ। खर्चमा पनि अनावश्यक वृद्धि हुनेछ। त्यसै गरी शत्रु पक्षले केही दुःख दिनेछन्, तथापि उनीहरूका कदमलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। दाम्पत्य जीवन र प्रेम जीवन अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफूले गरेका कामहरू अथवा गरेका कामहरूबाटै पछुताउनु पर्ने अवस्था रहेको देखिन्छ भने मान्यजन, आफन्तजन, गुरुजन, पिता माता पितासँग पनि झैझगडा हुने अथवा विवादहरू उत्पन्न हुने सम्भावना रहेको हुनाले गर्दाखेरि बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा काम गर्ने उत्साहमा कमी आउनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा अपजस प्राप्त हुने अवस्था पनि रहेको देखिन्छ। कामको बोझले गर्दाखेरि शरीर अत्यन्तै भारी हुनेछ। उत्साहमा कमी आउनेछ। त्यसै गरी सुखमा पनि कमी आउने योग रहेको देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। पति पत्नीसँगको सहकार्यबाट कुनै महत्त्वपूर्ण कामको सुरुवात अथवा त्यसलाई सम्पन्न गर्न सकिने योग रहेको देखिन्छ भने साझेदारीबाट गरिएका कामबाट पनि उचित रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। स्थान परिवर्तनको योग रहेको छ। जागिरमा पदोन्नति हुने अथवा स्थानान्तरण हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ र बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धीलाई सजिलैसँग पछाडि पारेर आफू अगाडि आउन सकिने योग रहेको देखिन्छ। पठन पाठनमा रुचि बढ्नेछ। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। आज सुरु गरेको कामले दिगो रूपमा फाइदा दिलाउने अवस्था पनि रहनेछ भने नयाँ नयाँ खालका अवसरहरूले पनि पछ्याउनेछन्। त्यसै गरी आजको दिनमा लगनशीलता र मेहनतको कारणले गर्दाखेरि सार्थक परिणाम भित्राउन सकिनेछ अथवा शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै उत्साहित हुने योग रहेको छ। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुनेछ, तथापि आम्दानीको अवस्थामा बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा पति पत्नीसँगको सहकार्यमा नयाँ कामको सुरुवात पनि हुन सक्ने सम्भावना रहेको देखिन्छ। तथापि यात्राको समयमा अथवा कुनै जोखिमपूर्ण काम गर्दाखेरि केही सावधानी अपनाउनु होला। चोटपटकको भय पनि रहेको देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू सिर्जना हुनेछन्। त्यसै गरी अनावश्यक रूपमा
खर्च धनको नोक्सानी हुनेछ, आम्दानीको अवस्थामा कमी आउनेछ, व्यापार व्यवसायमा घाटाको अवस्था सिर्जना हुनेछ भने सन्तान पक्ष पारिवारिक जीवनमा पनि बेमेलको अवस्था सिर्जना हुने, मनमुटावको अवस्था सिर्जना हुने अवस्था रहेको देखिन्छ। बोलीको कारणले गर्दाखेरि विवादमा पर्न सकिने अवस्था रहेको देखिन्छ भने यदि कसैसँग आर्थिक रूपमा कारोबार गर्नुभयो भने सकेसम्म आर्थिक रूपमा कारोबार गर्नु नहुने देखिन्छ। कारोबार गर्दाखेरि त्यो पैसा सापटी दिँदाखेरि अथवा केही गर्दाखेरि त्यो रकम फिर्ता नआउने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ केही चनाखो हुनु होला। धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ, आत्मसम्मानमा वृद्धि आउनेछ। त्यसै गरी गरेका कामहरूबाट उचित मूल्याङ्कन हुनेछ, गरेका कामको जस प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा विभिन्न आफूलाई पुरा हुन नसकेका कामहरू पनि सजिलैसँग पुरा गर्न सकिनेछ भने दीर्घकालीन रूपमा फाइदा हुन सक्ने कार्यमा योजना बनाउन सकिनेछ। त्यसै गरी मातापिता गुरुजनहरूको आशीर्वाद मिल्नेछ र सुखमा वृद्धि हुनेछ। त्यसै गरी अपरिचित व्यक्तिसँग भेटघाट हुनेछ र सहकार्यको वातावरण समेत सिर्जना हुनेछ। मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा वाद विवादहरू उत्पन्न हुने, झैझगडाहरू उत्पन्न हुने, आत्मीयजनसँग विवाद हुने, त्यसै गरी आफन्तजनहरूबाटै धोका प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। विश्वास गर्नेहरूले विश्वासघात गर्नेछन्। त्यसै गरी आजको दिनमा पेट सम्बन्धी समस्याहरूले पनि सताउनेछ र आम्दानीको अवस्थामा पनि कमी हुनेछ, खर्चमा बढोत्तरी हुनेछ। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शुभ खालका समाचारहरूबाट मन अत्यन्तै प्रसन्न हुनेछ, आह्लादित हुनेछ। त्यसै गरी आत्मबल आत्मविश्वासमा वृद्धि हुनेछ। पारिवारिक जीवन घर परिवारसँगको सम्बन्ध अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ भने नयाँ ज्ञान प्राप्ति, अध्ययन अनुसन्धानको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी प्रेम जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा सुमधुरता, आत्मीयता उत्पन्न हुनेछ। थप भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सुखमा पनि वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरू सक्रिय भएर तपाईँका काम बिगार्न लाग्नेछन्। सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने र आफूले गरेका कामहरूबाट पश्चाताप हुनुपर्ने अवस्था रहनेछ। आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। त्यसै गरी आजको दिनमा कसैबाट आत्मीयजनहरूबाटै अपमानित हुनुपर्ने अथवा विश्वास गरिएका व्यक्तिहरूबाटै विश्वासघात हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने पारिवारिक जीवन पनि अत्यन्तै बेमेलको अवस्था सिर्जना हुनेछ, मनमुटाव सिर्जना हुनेछ, आफन्तजनहरूसँग विवाद उत्पन्न हुनेछ, छरछिमेकीमा झैझगडा उत्पन्न हुनेछ। त्यसकारणले गर्दाखेरि आजको दिन केही धैर्यवान बनेर संयमित बनेर अगाडि बढाउनु पर्ने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र हामीले गर्ने कर्ममा पनि ग्रहको फल निर्भर रहने भएको हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक कर्म, सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढ्यौँ भने पक्कै पनि ग्रहजनित दोषलाई न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नागेन्द्राय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै शिगाराय नमः शिवाय। नमस्कार, यहाँहरूलाई स्वागत छ शिव महिमामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। भगवानको पूजा पाठ गर्नुभन्दा पूर्व नै किन लगाइन्छ चन्दन? चन्दन भनेको के हो? रुद्राक्ष भनेको के हो? र कसले कति मुखी रुद्राक्ष लाउँदा उत्तम हुन्छ भन्ने विषयमा यहाँहरूलाई शास्त्रीय तर्क लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने। शास्त्रीय मत अनुसारले चन्दनस्य महत् पुण्यम पवित्रम पापनाशनम।
आपदम हरते नित्यम लक्ष्मी तृष्टति सर्वदा। हेरिबक्छु त कति राम्रो चिज छ त। बाप बाप चन्दनस्य महत् पुण्यम, चन्दन धारण गर्नाले महा ठुलो पुण्य चाहिँ नि प्राप्त हुन्छ। कसरी? त्यो चन्दनले जीवन पर्यन्त अरूको लागि घिसिरहेको छ। कसको लागि? श्रीहरिको लागि। श्रीहरि भगवानको लागि जीवन उसले चाहिँ नि न्युछावर गरेको छ। हामीले के गरेका छौँ? हामी कमाउँछौँ आफ्नो लागि, खान्छौँ आफ्नो लागि, जमाउँछौँ आफ्नो लागि। मलाई त पुग्यो, छोरालाई त पुग्यो, नातिका पाला घडेरी छैन, के गर्ने होला? बाप बाप बाप, त्यत्रो चिन्ता हामीलाई। नातिलाई त भगवानले सृष्टि गरे, उसले गरी खान्छ, छोराले गरी खान्छ। त्यस कारणले के छ भनी बक्सिन्छ भन्दाखेरि भगवानको महिमामा निमग्न भएर जीवन न्यौछावर हामीले गर्न सक्दैन। हामी, म चाहिँ भन्छु है, सबैलाई भन्न म सक्दिनँ, म चाहिँ यो प्राणी चाहिँ नि, यो जीव चाहिँ नि तुच्छ प्राणी, अज्ञानी, विवेक नभएको, ज्ञान भन्ने वस्तु नभएको व्यक्ति जस्तो मलाई लाग्छ। यदि ज्ञान भएको, विवेक भएको, बुद्धि भएको भए त भगवानसँग चाहिँ नि साक्षात्कार गर्न सकिन्थ्यो नि। प्रयत्न गरेको छ, क ख पढ्दा पढ्दै, आ पढ्दा पढ्दै, 1 2 पढ्दा पढ्दै, एबिसी पढ्दा पढ्दै जीवन गोविन्दाय नमो नमः, जीवन गइसक्यो। एउटा भजन छ नि हाम्रो, बित्यो जीवन यही लाई लाईमा, बित्यो जीवन यही लाई लाईमा, आएन प्रभु तिम्रो सम्झना, आएन भोला तिम्रो सम्झना। हेरिबक्छु यो जीवन त उसै लहै लहैमा बितिसक्यो। आज यो गर्ने भन्यो, भोलि त्यो गर्ने भन्यो, पर्सि यसो गर्ने भन्यो, निकोर्सि यसो गर्ने भन्यो। यो गर्दा गर्दै जीवन चाहिँ नि बितिरहेको छ, जीवन व्यतीत भइरहेको छ। तर हामीलाई के छ भने बक्सिन्छ भन्दाखेरि ज्ञान आएको छैन। कुन ज्ञान? शिवरूपी तत्त्वमा जुन प्रभु परमात्मा भगवान श्रीहरिमा लगाउनु पर्ने जड सन्देश जुन छ नि, त्यसको हामीमा कमी भएको छ। त्यो कमी कहिले पूर्ण होला त भन्दाखेरि जब यो शरीर, जड शरीर चैतन्य प्रभु परमात्मा श्रीहरिलाई ओम नमः शिवाय भन्ने प्रभुका महामन्त्रलाई अहर्निश भनेको रात दिन 24 घण्टा आकस्मिक सेवा भनेर हस्पिटल लेखा हुन्छ नि। तपाईँ इमर्जेन्सी बिरामी हुनुमा लिएर जान पाउनुहुन्छ। 24 घण्टा, अहर्निश भनेको रात दिन संस्कृत भाषा। तपाईँले पर्मानेन्ट भनेको सधैँभरि श्रीहरूलाई जपन गरिरहनुहोस्। शिव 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 शिव, हे शम्भो, हे भूतनाथ भोले बाबा, कति सरल, कति पवित्र, कति शान्ति, कति आनन्द। जसको नाउँ निलाले दिलै खुस हुन्छ, मनै शान्ति हुन्छ। प्रभु, यो त हरिको महिमा हो नि। यो हरिको महिमाबाट कोही वञ्चित भयो भने त्यसको जीवन त धिक्कार छ, जीवन धिक्कार।
यो जीवनबाट हामीले मुक्ति र आश्रय भनेको मुक्तिको आश्रयमा जानुपर्छ। केबाट? शिव महिमा र शिव तत्त्वबाट। त्यो शिव तत्त्व प्राप्त गर्नको लागि जुन हामीले बताइयो नि, चन्दनस्य महत् पुण्यम पवित्रम पापनाशनम आपदम हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा। चन्दन धारण गर्नाले के प्राप्त हुन्छ भन्दाखेरि महापुण्य हुन्छ। चन्दन पनि 3 प्रकारको बताइएको छ। ऊर्ध पुण्य द्विज श्रेष्ठ, ठाडो टीका, बीचमा चाहिँ नि त्रिपुण्य बनाइएको खाली जग्गा राख्नुपर्छ, स्पेस भन्छ नि अहिले अङ्ग्रेजी भाषा। त्यो ब्राह्मण या वैष्णव या भगवानको भक्तको तिलक। जसले शैवीय परम्परामा गएर यदि तिलक धारण गर्छ भने उसले चाहिँ नि यी 3 अम्लाले त्रयायुखम जमदग्ने कश्यपस्य त्रयायुखम तन्नो अस्तु रिरिखा त्रयायुखम त्रिपुण्यदान शिवपरक। पाञ्चायनमा पनि हजुरको विष्णु पाञ्चायन, गणेश पाञ्चायन जसलाई गणपत्य भनिन्छ, शिव पाञ्चायन, देवी पाञ्चायन र सूर्य पाञ्चायन। यदि हामी शिवजीको उपासना गर्दैछौँ भनेदेखि त्यो पाञ्चायनमा मध्य भागमा चाहिँ नि शिवजीलाई राख्नु पर्यो। शिवजीलाई माझमा राखेपछि अनि बगलमा चाहिँ अरू भगवानलाई चाहिँ नि स्थापना गर्नु पर्यो। र होइन श्रावण महिनामै शिवजीको उपासना किन गर्नुपर्छ? त्यसमा नि सोमबारै किन गर्नुपर्छ विशेष भन्दाखेरि श्रावण त्यस्तो प्रकारको महिना हो जुन महिनामा भगवानका भक्तले अकिञ्चन भक्तले जानी नजानी चेष्टाद्वारा केवल मृग मार्छु भन्दाखेरि मृगले म फेरि पछि आउँला एकछिन पछि घरमा गएर म चाहिँ नि बालबच्चालाई अराई बुझाइ गरेर तनपान गरेर आउँछु भनेर जाँदाखेरि त्यो चाहिँ नि शिकारी त्यहाँ बसेको थियो त्यही श्रावण महिनामा, त्यही शिवरात्रिमा। अनि तल शिवलिङ्ग रहेछ, माथि चाहिँ ऊ बस्दाखेरि बेलको रुखमा बस्दो रहेछ, त्यो बेलको पात झर्दो रहेछ, अनि पानी पर्दो रहेछ माथिबाट, अनि त्यो उसको हातबाट पानी झर्दो रहेछ। त्यस्तो पानी झरेका पुण्यले उसले मलाई दुख्यो, मलाई यता दुख्यो भनेर कर्कमर्द गर्दाखेरि त्यो बेलका पातहरू झर्दा रहेछन्। त्यो झरेको र चढाएको पुण्यले गर्दाखेरि र उसले त्यो हरिणीलाई मारेन, उसलाई ज्ञान भयो यही महाशिवरात्रि पर्वमा। त्यस कारणले यही श्रावण महिना नै विशेष गरेर भगवान शिवको लागि प्रसन्नता दिलाउनेवाला महिना। जसरी प्रभु परमात्मा भगवान शिवजी त्यो शिवलिङ्गबाट प्राकट्य हुनुहुन्छ र त्यो भक्त यानी त्यो शिकारीलाई वरदान स्वरूप उहाँले शिक्षा दिनुहुन्छ। बाबु, तिमीलाई एउटा कुरा थाहा छ? तिमीले मारेको या मृगका बच्चाहरू, बच्चिनीहरू, हरिणीहरू तिमीले घरमा लिएर गएर त बुवा आमालाई दिन्छौ, श्रीमतीलाई दिन्छौ, बालबच्चालाई दिन्छौ। त्यो पाप त तिमीले मात्रै खान्छौ। उनीहरूलाई गएर एकपल्ट सोध त भन्दाखेरि घर सबैले सोधे। मैले सधैँभरि यसरी मृग मारेर लिएर आउँछु,
यो पापको भागी तिमीहरू नि बन्छौ त भन्दाखेरि हामी त बन्दैनौँ। किन बन्ने हामी? हजुरको कर्म हो, हजुर गार्जियन हो, पिता हो, हजुरले पाल्नुपर्छ, हामीले भरण पोषण गर्नुपर्छ। ओहो, तिमीहरू यदि चाहिँ नि मान्दैनौ भनेदेखि म पनि यस्तो कर्म गर्ने छैन भन्ने चाहिँ नि परमात्माले त्यस्तो प्रकारको चेष्टा दिनुभयो र त्यो भक्तलाई, र उसले पनि त्यो कर्म गर्न चाहिँ नि चटक्कै छोड्दियो। र अब त्यो तिलकको महिमाको पक्षमा बेलपत्रको महिमा त हामीले धेरै बताइसकेका छौँ। र तिलक यानि टिको पूजाभन्दा पहिले लाउनुपर्छ। यो अचम्म लाग्ला। हाम्रो के छ चलन भन्दाखेरि पहिला पूजाआजा गरिसक्ने अनि अन्तिममा प्रसाद लाउने होइन। खाली निधारले कहिले पनि हामीले पूजा गर्नु हुँदैन। सर्वप्रथम त स्नान गर्ने, अनि गइसकेपछि शुद्धिकरण भइसकेपछि अनि हाम्रो तिलक पेटीहरू हामीले लगाइसकेर गायत्री मन्त्र जपेर मातृशक्ति आमाहरूले अनन्त मन्त्रहरू जपेर अनि तत्पश्चात भगवानको सेवा गरिसकेपछि अनि अन्तिममा त्यो प्रसाद चाहिँ नि अनि हामीले फेरि त्यो चाहिँ नि माथामा फेरि लगाउने। त्यो हाम्रो नित्य लगाउने चाहिँ नि चोखो प्रसाद सधैँभरि हामीले लगाएर नै हामी चाहिँ भगवानको सेवा गर्नुपर्छ। नत्र हामी चाहिँ नि त्यसको अधिकारी हुँदैनौँ, अनाधिकारी हुन्छ। त्यो शास्त्रको महिमा छ। शास्त्रले के बताउँछ भन्दाखेरि सिन्दुर नलाएकी नारी, तिलक नलाएको ब्राह्मण, अब अहिलेको समयमा भक्त भनौँ, तिलक नलाएको भक्त, शास्त्रमा त ब्राह्मणै किटेरै भनेको छ। तिलकले न बिरा द्विजा, द्विज भनेको चरो, द्विज भनेको ब्राह्मण। चराको अन्डाबाट त्यो फुटेपछि फेरि चरो हुन्छ। दुईपल्ट कर्म भएर ब्राह्मणको पनि यज्ञोपवीत संस्कार हुन्छ अनि गएर फेरि चाहिँ नि जनाई भएपछि मात्रै त्यो ब्राह्मण हुन्छ। चन्दनेन बिना द्विज, सिदुरेन बिना नारी, ताम्बुलेन बिना राजा, साक्षात् चाण्डाल दर्शन। तिलक लागेको ब्राह्मण, सौभाग्यवती नारीले तिलक सिन्दुर लगाएकी छैनन् र राजा भएर यदि पान खाएको छैन भनेदेखि त्यो चाहिँ नि चाण्डालको दर्शन हुन्छ। त्यस कारणले ब्राह्मणले या भगवानका भक्तले कहिल्यै पनि खाली निधार हिँड्नु हुँदैन। यो शास्त्रको परम्परा हो। लाउनुहुन्छ लाउनुहुन्न, हजुरको इच्छा आकाङ्क्षा, हजुरको त्यो स्वधर्म हो, हजुरलाई त्यो सबै कुरा थाहा छ। तर शास्त्रीय प्रमाणले बिना तिलकको यदि कोही हिँड्छ भनेदेखि त्यसको चाहिँ नि अनुहार हेर्नु हुँदैन। र त्यसमा पनि ब्राह्मण छ भनेदेखि त र सिन्दुर लागेको नारी छ भनेदेखि शास्त्रले वर्जित गरेको छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय। शुभ बिहानी।